मैले आज बाटोमा यस्तो चिज देखेँ गाडीबाट उत्रिरहेको छु है अनि यस्तो कुरा देखेँ क्या कस्तो कुरा त आमा बाबरे यस्तो पनि हुँदो रहेछ क्या छोरा छोरी होइन यस्तो पनि जन्मिँदो रहेछ क्या आमालाई बाटोमै राखेर होइन बाटोमा राखेर आमालाई पिटिरहेछ क्या ला अब के गर्नुहुन्छ त के गर्ने मैले त के गर्न सक्नु मैले त त्यसलाई सम्झाएँ होइन तिमीले आफ्नो आमालाई पनि यसरी बाटोमा राखेर पिट्छौ यस्तो बेच गर्छौ यस्तो पनि छोराछोरी जन्मिन्छ आफ्नो आमालाई त माया गरेर प्रेम गरेर घरमा राखेर पालेर खुवाउनु पो पर्छ अनि बाटोमा लिएर आएर राखेर अनि त्यसपछि पिट्ने हो त्यस्तो पनि गर्न मिल्छ त्यति महिनासम्म पेटमा राखेर 9 महिनासम्म जन्माउनु भएको छ भने त्यस्तो गर्नुहुन्छ भने लाज लागेन त्यही त भने म त अचम्मै लाग्यो यस्तो पनि छोराछोरी जन्मिन्छ अहिलेको जमानामा त के भएको यो अचम्मै लागिरहेछ क्या यस्तो पनि छोराछोरी जन्मिने आमाले चाहिँ त्यत्रो दुःख गरेर मर्छ भनेर पालेर खुवाएर राख्यो हुर्काए बढाए अहिले त आमालाई त बाटोमा लिएर आएर त पिटिरहेछ अनि किन भयो के भयो किन पिटेको भनेर मैले सोधेको त अनि हामीले भनेको मान्नुहुन्न अरे अनि त्यसपछि अब हामी घरबाट निकालिदिन्छु अरे उहाँहरू सानो हुनुहुन्थ्यो त्यति बेला मान्नुहुन्थ्यो उहाँहरूको कुरा आमा बाउको त्यति बेला त निकालेन उहाँको आमा बुवाहरू त्यही भनेको कस्तो अचम्मको छोराछोरी जन्मेको अहिले अचम्मै लाग्यो मैले एकदम त्यसलाई त एकदम सम्झाएर गाली गरेर अनि त्यसपछि हेर तिम्रो आफ्नो आमा हो तिमीले माया गरेर राख्नुपर्छ घरमा एकदम मान सम्मान दिएर राख्नुपर्छ बुढाबुढी भइसकेपछि बच्चा जस्तै हुन्छ उनीहरूको बुद्धि होइन त्यही कारणले तिमीले चाहिँ एकदम माया गरेर राख है भनेर मैले सम्झाएर अनि आएँ अनि हस् भनेर लिएर गएँ हेर त कस्तो अचम्म यसरी नै हजुरहरू सबैजना आफ्नो आमा बुवालाई नपिट्नु होला नपठाउनु होला केही माया गर्नु होला राम्ररी राख्नु होला किनकि जब कि बुढाबुढीको उमेर मतलब जब कि उमेर त्यो बढी हुँदै जान्छ त्यति बेला हामी बच्चा जस्तै त्यति बेला उहाँहरूको पनि त्यो हुन्छ दिमाग हुँदै जान्छ जस्तै हामी सानोमा बच्चा जस्तै थियौँ त्यस्तै हुन्छ त्यही भएर हजुरहरूलाई पनि म हामीहरू भन्दैछौँ त्यस्तो काम कहिले पनि नगर्नु होला